हेलो दर्शक महानुभावहरु, आज फेरि म तपाईहरु समक्ष एउटा सत्य भूतको कथा लिएर उपस्थित भइसकेको छु। यो कथा सुरु गर्नुभन्दा पहिले प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिच्दिनु होला। मेरो नाम जनक हो। आज म तपाईहरुलाई मेरो बुवासँग घटेको एउटा सत्य डरलाग्दो घटना सुनाउन गइरहेको छु। मेरो घर अछाम जिल्ला हो। यो साह्रै नै विकट जिल्ला हो। मेरो बुवा शिक्षक हुनुहुन्छ। हाम्रो घरदेखि बुवाले पढाउने स्कुल पुग्न लगभग 2 घन्टा लाग्छ साइकलमा। चिसो मौसमको कुरो हो। बुवाको स्कुलको छुट्टी भयो र सबै विद्यार्थी शिक्षक हतार हतार स्कुलबाट घरतिर फर्किन लागिरहेका थिए। त्यो दिन चिसोको कारण हुस्सु पनि धेरै नै लागेको थियो। बुवा पनि आफ्नो साथीहरूसँग घरतिर फर्किन लाग्नुभयो। तर अलि ओर आएपछि बुवालाई मार्केटबाट घरका लागि सामान ल्याउनु पर्ने थियो, जसका कारण बुवा आफ्नो साथीहरूसँग छुट्टिनु पर्ने भयो। बुवालाई सामान खरिद गर्दा समय गएको थाहा नै पाउनु भएन। त्यतिखेर रातिको 7:30 भइसकेको थियो। बुवा सामान किनेर हतार हतार साइकलमा घर फर्किन लाग्नुभयो। त्यतिखेर नै आमाले बुवालाई घरमा पाहुना आएका छन्, आउने बेलामा मासु लिएर आउनु भनेर फोन गर्नुभयो। त्यसपछि फेरि बुवा साइकल घुमाएर मार्केट जानुभयो र मासु लिएर फर्किन लाग्नुभयो। अचानक बाटोमा आउँदै गर्दा बुवाको साइकलको हावा फुस्क्यो। वरिपरि कुनै हावा भर्ने ठाउँ पनि थिएन। त्यतिखेर रातिको 9 बजिसकेको थियो। घर जान ढिलो हुन्छ भनेर बुवाले छोटो जङ्गलको बाटोबाट जाने निर्णय गर्नुभयो। हिँड्न लाग्नुभयो। रातिको समय जङ्गलको बाटो सुनसान थियो। बुवाको हातमा एउटा टर्च लाइट थियो। त्यसैको मद्दतले बुवा आफ्ना पाइलाहरू अगाडि बढाइरहनु भएको थियो। अचानक जङ्गलमा कसैको रोएको आवाज आयो। बुवा एकछिन रोकिनुभयो। टर्च लगाएर यताउता हेर्न लाग्नुभयो। अगाडि बाटोमा एउटा महिला बसेर रोइरहेकी थिइन्। त्यो देखेर बुवालाई अचम्म लाग्यो। यति राति बिच जङ्गलमा यी महिला किन रोइरहेकी होलिन्? सोध्नु पर्यो भनेर बुवा अगाडि बढ्नुभयो। सोध्नुभयो, यति राति यो सुनसान जङ्गलमा के गर्दैछौ बहिनी? तर ती महिलाले केही जवाब दिइन र झन् जोर जोरसँग रुन लागिन्, जसले गर्दा पुरा जङ्गल गुन्जैमान भयो। यत्तिकैमा बुवाले फेरि सोध्नुभयो, तिम्रो घर कहाँ हो? तर पनि ती महिलाले केही बोलिनन्। त्यसपछि बुवाले विचार गर्नुभयो, यति राति कसकी छोरी होला? बिचारीलाई के पिर परेको होला? यति राति बिचारी कहाँ जालिन्? यो सब सोचेर बुवाले उहाँलाई सोध्नुभयो, बहिनी हिँड आज मेरो घर जाउँ, भोलि बिहानै आफ्नो घर फर्किनु। त्यतिकैमा ती महिला रुन बन्द गरिन् र टाउको हल्लाइन्। बुवासँग घर आउन 1 मिनटमा राजी भइन्। उनले आफ्नो मुख पुरा घुम्टोले छोपेकी थिइन्। केही बेर हिँडेपछि बुवा घर पुग्नुभयो। हामी सबैजना बुवाको प्रतीक्षामा बसिरहेका थियौँ, किनकि रातिको 11 बजिसकेको थियो। त्यतिकैमा आमाले बुवालाई सोध्नुभयो, आज किन ढिलो भयो? तपाईँको साथीहरू त सबै आइसकेका छन्। त्यसपछि बुवाले आमालाई सबै कुरा भन्नुभयो। त्यसपछि बुवाले भन्नुभयो, आजको खाना यी बहिनीलाई पकाउन भन, तिमी पनि मद्दत गर। त्यसपछि आमाको मनमा शङ्का पस्यो, कतै यो चोर त होइन? राति हामी सबै सुतेपछि सबै सामान चोरेर भाग्ने त होइन? आमालाई चिन्ता लाग्यो। त्यसपछि आमाले ती महिलालाई भन्नुभयो, ठिक छ, आजको रात बस, तर बिहान हुने बित्तिकै यहाँबाट जानुपर्छ। जाऊ, यो सामान लिएर किचनमा राख। आमाले किचन देखाउनु भयो, तर ती महिला केही पनि बोलिनन् र अ मात्र भनिन्। आमाको पछि पछि किचनतिर गइन्। किचनमा सबै सामान राखेपछि आमाले ती महिलालाई प्याज लसुन काट्न भन्नुभयो। आफू बाहिर जानुभयो। ती महिलालाई लिएर किन हो? आमालाई मनमा अशान्त थियो। 5 मिनटपछि आमा फेरि किचनमा जानुभयो ती महिलालाई हेर्न। त्यति बेरसम्म पनि ती महिला प्याज लसुन काटिरहेकी थिइन्। त्यो देखेर आमाले छिटो गर, सबै खाना कुरेर बसिरहेका छन्। अनि फेरि आमाले भन्नुभयो, तिमी मासु पखाल, म आगो बाल्छु। त्यति भनेर आमा आगो बाल्न लाग्नुभयो। आमालाई ती महिलाको अनुहार
पनि हेर्नु थियो। अनुहार हेर्नको लागि आमाले धेरै कोसिस गर्नुभयो तर सक्नु भएन। हार खाक भएर आमाले आगो सल्काइदिए। अब मासु पकाऊ भनेर ती महिलालाई भन्नुभयो। केही चाहियो भने मलाई बोलाउनु भनेर आमा बाहिर जानुभयो। त्यति भन्दा पनि ती महिला केही बोलिनन्। किन हो आमाको मन अशान्त थियो। बाहिर आएर कतिखेर आफ्नो कोठामा जानुहुन्छ, कतिखेर बाहिर बस्नुहुन्छ, आमालाई चिन्ता लागिरहेको थियो। आमालाई 5 मिनट बिताउन पनि मुस्किल भइरहेको थियो। फेरि आमा ती महिलालाई हेर्न किचनतिर लाग्नुभयो। किचनको ढोकामा के पुग्नु भएको थियो आमा किचनको दृश्य देखेर आमाको खुट्टा अगाडि बढ्नै सकेनन् र पछाडि सर्न पनि सकेनन्। आमाको आँखा एक लौटे रूपमा ती महिलालाई हेरिरहेका थिए। आमाको शरीर डरले चिसो भएको थियो। मुटुको धड्कनको गति तीव्र रूपमा बढिरहेको थियो किनकि ती महिला किचनमा बसेर काँचो मासु खाँदै थिइन्। जताततै मासु फालिएको थियो। किचनमा कुनै खुन थियो। ती महिलाको टाउकोमा घुम्टो पनि थिएन। यस्तो डरलाग्दो अनुहार आमाले आजसम्म कहिल्यै पनि देख्नु भएको थिएन। महिलाको बाल नङ सबै ठुला ठुला र लामा लामा थिए। ती महिला मासु खानमा यति व्यस्त थिइन् कि को आयो पत्तै थिएन। यति खुसी थिइन् कि उनीहरूको मुखबाट दुईवटा आवाज आइरहेको थियो। उनी छुछु आ आ गरेर कराइरहेकी थिइन्। किचन पछाडि भएका कारणले गर्दा अरू परिवारको नजर यतातिर परेको थिएन, ध्यान पनि थिएन। आमालाई पनि के गर्ने केही सोच्न सक्नु भएको थिएन। यदि चिच्याएर कतै घरको मान्छेलाई नोक्सान त हुने होइन, घरको मान्छेलाई कसरी बचाउने आमाले केही सोच्नै सक्नुभएको थिएन। भगवान्को नाम जप्न लाग्नुभयो। आमालाई अचानक के भयो, आमा त्यो चुडेल भएकोतिर जानुभयो। एउटा थाल समात्नुभयो, आगो बलिरहेको चुलोतिर जान लाग्नुभयो। त्यो चुडेल आमालाई देखेर जुरुक्क उठे। बस आमालाई त्यो चुडेलले केही गर्नु अगाडि आगो बलिरहेको ठाउँमा पुग्नु थियो। आमा छिटो छिटो आगो भएको चुलोमा पुग्नुभयो। थालमा बलिरहेको कोइला उठाउनुभयो र त्यो चुडेल भएकोतिर फाल्नुभयो। आगोले पोलेको कारणले गर्दा त्यो चुडेल चोरसँग कराउन लागि अचम्म किसिमको आवाज निकाल्न थाली। यस्तो डरलाग्दो आवाज थियो कि आजसम्म कसैले सुनेको छैन होला। त्यो आवाज सुनेर वरिपरिका सबै मान्छे किचनतिर आउन लागे र सबै गाउँ नै जम्मा भयो। त्यो चुडेल किचनमा आमालाई समात्न प्रयास गर्दै थिए र कमजोर पनि हुँदै थिए। सबै मान्छे किचनमा पुगेको भएर केही गर्न पाइन आमालाई र त्यो चुडेल यसरी गायब भएकी कसैले देख्न पनि पाएन। यदि आमाले हिम्मत नगरेर भए आज हामीहरू कोही पनि बाँच्ने थिएनौँ होला।